अहिले हामी यहाँ मेलुङ भन्ने ठाउँमा आइपुगेको छौँ। मेलुङको अहिले यसमा कस्तो राम्रो जग्गा छ हेर्नुहोस् त यहाँ है। अब यो सरकारले कृषिलाई राम्रो हेर्ने भनेदेखि ठाउँ ठाउँमा गएर गाउँ गाउँमा घुमेर होइन कुन ठाउँमा चाहिँ के लगाउँदा हुन्छ, कुन ठाउँमा के उत्पादन हुन्छ होइन भन्यो भने धेरै चाहिँ राम्रो हुन्थ्यो है। अब के अरे सिटमा मात्रै बस्ने, गाउँ नघुम्ने होइन, गाउँको अब के छ कस्तो छ होइन भन्ने हिसाबले हो भने चाहिँ त्यसरी कहिले विकास हुन्थेन हो। अब यो मजाको ठाउँमा छ है। अब चाहिँ त्यो चाहिँ अहिले हामी मेलुङ गाउँपालिका मेलुङ चाहिँ पुगेको छैनौँ हामी, छ नि मेलुङ भन्ने ठाउँमा भनौँ न अहिले गाविस सरकारले कृषिलाई राम्रोसँग चाहिँ ध्यान दिनु, गाउँ गाउँमा होइन सब ठाउँमा बुझेर कुन ठाउँमा कुन उत्पादन हुन्छ, के लगाउँदा हुन्छ र अरू कुरा त्यो उत्पादन गरिसकेपछि होइन यो बजार सरकारले बजार होइन बजार आफूले गरिदियो भने जिम्मा लिइदियो भने होइन यो राम्रो छ, विकास हुन्छ होइन। अब उत्पादन गर्छन् बिचराहरू कृषकहरूले है। अब भोलि त्यो उत्पादन गरेर होइन कति कुहाएर फाल्नुपर्छ, रेट छैन, भाउ छैन, यो कुराहरू चाहिँ सरकारले चाहिँ किन भन्दाखेरि मध्यनजर हेरेर गऱ्यो भने राम्रो हुन्छ। अन्त यहाँबाट यहाँ घाँसको गरिरहेको छ, यहाँबाट चाहिँ हल्का पिच छ है। अब यहाँबाट चाहिँ अलिकति पिच बाटो भेटियो ल रुस्ता यहाँनिर त्यो बोकाहरू कस्तो राम्रो हेरिरहेछन्। त्यो चाहिँ बाटो अलिकति अझै सानो छ तर पिचिलो छ। अनि बुवा के छ तपाईँलाई सन्चै हुनुहुन्छ नि? अनि यो चाहिँ मेलुङै पर्यो होइन बुवा? मेलुङ कतिवटा नाम यो गाविस पर्यो? अब अहिले एक त हो नि, एकै पर्यो है। भनेपछि एक पर्यो है। अब तपाईँ हेर्नु न यो बाटो चाहिँ यहाँ आधी चाहिँ जस यो पिच भइसकेको छैन तर बाटो अलिक सानो रहेछ। तर तामकोसीबाट चाहिँ उता चाहिँ अब बाटो पिच हुनु बाहेक यसपालि त्यो बाटो पिच हुन्छ यसपालि खोइ त्यो सरकारबाट फेरि पोहोरै हुनुपर्ने बाटो पोहोर है, यसपालि पनि हुनेवाला छैन है। अब हरेक त फेरि अब फेरि खर्च मात्रै सबै उकिसकेको छ है। अब तपाईँहरूको हेर्नु न कति मजा ठाउँ छ यो है बुवा, हेर्नुहोस् त यहाँ हेर्नुहोस् त अब सरकारले यो कृषिहरूलाई राम्रोसँग होइन ठाउँहरू कति मजा रहेछ है तपाईँको। ल हेर्नुहोस् अनि हाम्रो त दोलखा हो बुवा होइन। हामी चाहिँ युट्युब हो क्या, यसो आज यो फोटो खिचेर हालिदिने हो होइन। हामी युट्युबतिर यसो गरिदिने हो तपाईँहरू कस्तो छ कि यसो घुम्नु पर्यो नि होइन। अब माथि नेताहरू बस्छन् जित्छन् हेर्नुहोस् है। अब माथि बस्छन् गाउँतिर के छ कसो छ अब अहिले हेर्ने भनेदेखि यहाँ